न तपोभिर्न वेदैश्च न ज्ञानेनापि कर्मणा न तपोभिर्न वेदैश्च न ज्ञानेनापि कर्मणा हरिर्हि साधते भक्त्या प्रमाणं तत्र गोपिका न तपोभिर्न वेदैश्च न ज्ञानेन अपि कर्मणा हरिर्हि साधते भक्त्या प्रमाणं तत्र गोपिका तप न तपोभिर्न न तप वेदैश्च न वेद ध्यान आदि द्वारा ज्ञानेन अपि कर्मणा ज्ञान एवं कर्म आदि कुनै पनि साधनले भगवानलाई वशमा गराउन सक्दैन। भगवान यी कुनै कार्यद्वारा वशमा पर्नुहुन्न, उहाँ त केवल भक्तिद्वारा मात्रै वशमा पर्नुहुन्छ। यसको प्रमाण हरिर्हि साधते भक्तया, हरिलाई केवल भक्तिको साधनाले मात्र वशमा गर्न सकिन्छ। प्रमाणम तत्र गोपिका, प्रमाण को छन् त भन्दा तत्र गोपिका, गोपीहरू यसको प्रमाण छन्। यसको प्रमाण तत्र गोपिका, गोपीहरू प्रमाण छन्। न तिनलाई ज्ञान थियो न तिनको वेद अध्ययन थियो, ती त ग्वालवालहरू स्त्री। एक त ती ग्वालवालहरू, न तिनले यज्ञ आदि गर्न सकेका थिए, न त कुनै तपस्या गरेका थिए। केवल हरिर्हि साधते भक्तया, हरिलाई आफ्नो अधीनमा आफ्नो मुट्ठीमा राखे, आफ्ना इसारामा नचाए। भगवानले दुई हात थापेर दुध माखन आदि देऊ न भनेर माग्दाखेरि पनि दिएनन्, अनि भगवान तिनका पछि पछि देऊ न भन्दै पनि दौडनु भयो। तिनले कृष्ण मेरा घरमा आएर पनि यसो लीला गर्दै हुन्थ्यो, चोर्दै हुन्थ्यो, केवल सोचे मात्र भगवानले गएर लीला गरिदिनु भयो, चोरी दिनुभयो। चोरको उपनाम आफूले ग्रहण गर्नुभयो, तर पनि ती गोपीहरूलाई खुसी तुल्याउनु भयो, ती ब्रजवासीहरूलाई खुसी तुल्याउनु भयो। यसकारण प्रमाणम तत्र गोपिका। बिहान शौच आदि कार्यबाट निवृत्त भएर स्नान आदि कार्य गरेर नुहाई धुवाई सबै गरेर कत्रो शुद्धि गरेर पकाएर चाँदीका थालमा भोग राखेर अनि त्यसलाई ढाकेर छोपेर लगेर तुलसी आदि दल राखेर अर्पण गर्दा पनि हामी जस्ता तुच्छ जीवको हातबाट दिएको भोग भगवानले स्वीकार गर्नुहुन्छ कि हुन्न भनेर ब्रह्मा आदि देवताहरूले सोच्ने गर्छन् भने भक्तया, भक्तहरूको के गरिदिनु भयो त भन्दा ती ग्वालवालहरूले मुखमा हालेको जुठो पनि, मुखबाट थुतेर आदि टोकेको चपाको र्याल लागेको वस्तु पनि शस्त्र रूपमा स्वीकार गर्नुभयो। भगवान भक्तिको अधीनमा हुनुहुन्छ सबरीले चाख्दै राख्दै गरेको फल पनि भगवान श्रीरामचन्द्रले भुँडीभरिनी गरी अगाउने गरी भजनका रूपमा लिइदिनु भयो भने प्रमाणम तत्र गोपिका हरिर्हि साधते भक्तया। हरिलाई केवल भक्तिले आफ्नो बनाउन सकिन्छ। यसको प्रमाण भनेको गोपीहरू हुन्। कलियुगमा व्रत तीर्थ योग र ज्ञान चर्चा आदि धेरै साधनको कुनै आवश्यकता छैन। वास्तवमा यहाँ त केवल भक्तिले नै सर्वसिद्धि प्रदायिनी, सबै प्रकारका सिद्धि प्रदायन गर्छन्। नारदले यति भनेर अब प्रतिज्ञा लिनुहुन्छ। अन्य धर्मास्ति रसस्कृत्य, अन्य धर्मास्ति रसस्कृत्य पुरस्कृत्य महोत्सवान् तदा नाहं हरिर्दासो लोके त्वं न प्रवर्ते। अन्य धर्मास्ति रसकृत्य, अन्य धर्म तिरस्कृत्य पुरस्कृत्य महोत्सवान्
तदा नाहम हरेर्दासो लोके त्वाम न प्रवर्तय। हे देवी, मैले तिम्रा यी पुत्रहरूलाई जगाएर तिमीलाई पनि जनजनको हृदयमा पुर्याउन सकिन भने नाहम हरेर्दासो, म हरिको दासै हुने, हरिको भक्तै होइन ल। हे नारद, भक्ति अगाडि भन्नुहुन्छ यस्तो प्रतिज्ञा सुनेर। हजुरले प्रतिज्ञा अनुसार मेरा यी पुत्रहरूलाई पहिले जगाउनुहोस् भन्दा नारदले ज्ञान र वैराग्यका सुतेका ठाउँमा गएर तिनीहरूको कानमा गीता बार बार गीता पाठ गराए, बार बार विष्णु सहस्त्र नाम सुनाए। ये ज्ञान ये वैराग्य उठ उठ, यस प्रकार बार बार हुङ्कार गर्नुभयो, पुकार गर्नुभयो। गीता कति पटक वाचन गरियो कानमा, कति पटक विष्णु सहस्रनाम आदि वाचन गरियो। अनेक वैदिक सुक्तिहरू ऋचाहरू पाठ गरियो, अनेक प्रकारका मन्त्र तन्त्र आदि सब साधन लगाइयो। सर्व सत्र पुराण एवं गीता आदि शास्त्र पाठ गर्दै वेद ध्वनि आदि सुनाइयो। कसै गर्दा पनि जागेनन्। यो गीता आदि सत्र पुराण आदि वेद ध्वनि आदिको प्रभावले आँखा खोले, शास्त्र ध्वनि बन्द हुने बित्तिकै फेरि हाई काट्दै सुतिहाले। यसो आँखा खोल्छन्, गीता सुनाएपछि कसले के भन्यो जसै वेद ध्वनि बन्द हुन्छ आँखा चिम्लेर निदाइहाल्छन्। ज्ञान र वैराग्यलाई जगाएर भक्तिको प्रचार गर्ने आफ्नो प्रतिज्ञा असफल हुन लागेकोमा बडो चिन्ता लाग्यो नारदलाई। त्यसै बेला आकाशवाणी भयो। के त? व्योमवाणी तदैवावुन्मा, व्योमवाणी तदैवावुन्मा, ऋषे खिद्यतामिति उद्धमः सफलस्तेयं भविष्यति न संशय। व्योमवाणी तदैवावुन्मः ऋषे खिद्यतामिति उद्यम सफलस्तेयं भविष्यति न संशय। हे नारद, चिन्ता नगर्नुहोस्, आफ्नो प्रतिज्ञा अनुसार पुरा गर्न सत्कर्म गर्नुहोस्। सत्कर्म केलाई भनिन्छ? अब सत्कर्म गर्नुहोस् भनेर आकाशवाणी भयो। सत्कर्म केलाई भन्ने? गीतादेखि लिएर वेद ध्वनिसम्म सुनाइसक्यो। त्योभन्दा ठुलो सत्कर्म के होला भन्दा त्यो सत्कर्म सन्तहरूले बताउँछन्। सन्तहरूको सङ्गमा गएर त्यो सत्कर्मका बारेमा प्रश्न गर्नु र त्यो सत्कर्म गर्नु। अब आकाशवाणी सुनेर नारद बडो आश्चर्यचकित हुनुभयो। के होला त्यस्तो सत्कर्म जो वेद ध्वनि, जो गीता पाठ, सहस्रनाम आदिको उच्चारणद्वारा पनि हुन नसकेको सत्कर्म के होला? के सत्कर्म गर्ने त? अब अनि को सन्तलाई सोध्न जाने? तैपनि आकाशवाणी सुनेर नारदले आफ्नो प्रतिज्ञा पुरा गर्ने उद्देश्यले, हे देवी, तिमी यही बस्दै गर, म सत्कर्मबारे बताउने सज्जनको खोजी गरेर आउँछु। हामी जस्तो भयो, अब त्यस्ता प्रतिज्ञा हुँदै गरे। अब प्रयास गरेकै हो, भन के गर्ने त? मैले प्रयास गरेकै हो, सकेन कि यार भनेर छोडेर हिँड्ने त्यो बिचारा नारद बोली वचनको यति पक्का हुनुहुन्थ्यो, खोज्न हिँड्नुभयो। अब हाम्रो जस्तो भयो नि त, मैले के गर्ने हो भन, लाग्यो आफ्नो बाटो ततायो। अझ उस्तै पऱ्यो, अलि उता गरेर मैले त गर्दैकै हो नि, भएन, तिनीहरूकै दुर्भाग्य, तिनीहरूको भाग्य रहन्छ, मैले मात्र गर्दै रहन्छ। म तिनको अर्ध लियो र सबै मैले हेरिदिनु पर्ने, के ऋण खाइदिएछु मैले गर्नलाई भन्दै हिँड्थ्यौँ। प्राय यस्ता उत्तरहरू आफूले केही गर्न सकेन भने आउँछन् कि गर्न भनेर प्रयास गर भइहाल्यो भनेदेखि 4 पैसाको काम गरेछ 4 रुपियाँको फुर्ती लाउँछौँ, 400 रुपियाँको फुर्ती लाउँछौँ 4 पैसाको काम गरेर। जसलाई केही सरोकारै छैन नि त्यहाँ पनि त्यहाँ त्यस्तो घटना घटेको थियो नि, त्यतिखेर कसले गरे थाहा छ? के सोचेछस् मलाई भनेर दिइहाल्छौँ। भन भने त्यसको ऋण खाएछ मैले, त्यसको अर्ध लियो म, त्यति त आफूले पनि गर्नु पर्यो नि, सबै मैले गर्दैन पर्ने। कति न त्यसलाई जन्माएर हुर्काएर बढाएर त्यहाँसम्म पुर्याइदिए जस्तो सबै मैले गर्दैन पर्ने, आफूले नि गर्नु पर्यो नि।
नारद सन्तको स्वभाव हुन्छ कि वचन दिनुभयो वचन पुरा गर्न भनेर हिँड्नु पनि भयो। अब म त्यस्ता सज्जनको खोजी गरेर आउँछु जो सज्जनले यो सत्कर्मका बारेमा बताउनुहोस्। नारदलाई पनि थाहा नभएको होला सत्कर्म, बिचारा के होला अब त्यस्तो सत्कर्म भनेर। भक्तिसँग यति भनेर आज्ञा लिएर आफ्नो बाटो लागे, बाटोमा भेटे जति सबैसँग सोध्थे बिचारा, सारा कथा सुनाउँथे पहिला कि यस्तो यस्तो प्रसङ्ग भयो, यस्तो भयो, वृन्दावनमा भक्तिसँग भेट भयो। भक्ति त 16 नै छिन्, तर ज्ञान र वैराग्य वृद्ध भए, जर्जर भएर भुइँमा लडेका छन्। मैले गीता सुनाएँ, यो गरेँ त्यो गरेँ। अब यी कुनैले भन आकाशवाणीले सत्कर्म गर्नु भनेको छ, म सत्कर्मको खोजी माडेँ। तब सबै आश्चर्य पर्थ्यो। अब एक त नारदलाई थाहा नभएको सत्कर्म के होला, कि सबैले सोध्न जानी नै नारदलाई हो। उन त सूचना तथा सञ्चार मन्त्रालय, सबै लिन जानी नै उहाँसँग हो। एचओडी, हेड अफ डिपार्टमेन्ट नै उहाँ हो शास्त्रको। अब उहाँलाई नै थाहा नभएको कुरा कसलाई सोध्न जाने? अनि फेरि अब गीता पनि भइसक्यो रे, वेद ध्वनि पनि भइसक्यो रे, अब त्यस पछाडि 17वटा पुराण सुनाइसक्यो रे, गरिसकेर केही गरे नि उन्न। कसैले बताउन सकेनन्। उहाँको प्रश्न सुनेर धेरै मान्छेहरूले त मौन व्रत धारण गरे। साइडबाट शिष्यहरूले उहाँको व्रत छ भन्थे, थाहा छैन के हो के बोल्ने थिए। अनि कति मुख बने, कति सोध्नु अगाडि नै भाग्न लागे। अन्तमा तपस्या गरेर पत्ता लगाउँछु। अब कसैले उत्तर त दिएनन्। म तपस्या गर्छु भनेर तपस्या गरेर तपोस बलद्वारा यो सत्कर्मको बारेमा मैले पत्ता लगाउँछु भनेर तपस्या गर्नका लागि बद्रिका आश्रमतर्फ जाँदै गर्दा सनकादिसँग भेट भयो। र सनकादिले त्यो मलिन उदास अनुहार देखेर प्रश्न गरे। अघि जुन प्रश्न सुरुमा हामीले भन्दै थियौँ कि के हो यो भनेर, किन यस्तो मलिन? र नारदले वृन्दावनदेखिका सारा घटना बेली विस्तार लगाउँदै सुनाएर, हे कुमार हो, भगवानको कथा नै हजुरहरूको जिउने आधार हो। हजुरहरूलाई थाहा हुनुपर्छ कि त्यो सत्कर्म कुन साधनको नाम हो, के हो त्यस्तो सत्कर्म जुन सत्कर्म संसारमा कसैलाई थाहा रहन्छ। जगतमै कसैलाई थाहा नभएको, कसैले बुझ्न नसकेको, जान्न नसकेको, देख्न नसकेको, अनुभव गर्न नसकेको र कसैले बोल्न नसकेको, बताउन नसकेको यस्तो सत्कर्म के हो? त्यो सत्कर्मको अनुष्ठान कस्ता प्रकारले हुन्छ? भक्ति एवं ज्ञान वैराग्यको कष्ट निवृत्ति कस प्रकार होला भन्दा सनकादि उत्तर दिनुहुन्छ। हे नारद, द्रव्ययज्ञास्तपोयज्ञ योगयज्ञास्तथा परे। द्रव्ययज्ञास्तपोयज्ञ योगयज्ञास्तथा परे। शोध्याय ज्ञानयज्ञाश्च ते तु कर्म विसूचका। द्रव्ययज्ञास्तपोयज्ञ योगयज्ञास्तथा परे। स्वाध्यायन ज्ञान यज्ञाश्च ते तु कर्म विसूचका। ऋषिहरू अगाडि बताउनुहुन्छ, हे नारद मुनि, ऋषिहरूले गर्न कठिन तर स्वर्ग मात्रै दिने अनेक साधनहरू बताएका छन्। द्रव्य यज्ञ, तपोयज्ञ, योग यज्ञ, स्वाध्यायन ज्ञान यज्ञ, यी सबै केवल स्वर्ग आदि प्रदान गर्ने, पुण्य आदि फल दिने अनेक साधनहरू, तर अहिलेसम्म भगवानलाई प्राप्त गराउने साधन गुप्त छ। तिमीले पनि सुनेका त छौ, तर गुप्त छ। जुन कर्मले जीवलाई भगवानको प्राप्ति गराउँछ त्यही कर्मलाई सत्कर्म भनिन्छ। सत्कर्म भनेको भगवत प्राप्ति गराउने मार्ग हो। भक्ति ज्ञान एवं वैराग्यको कष्ट निवृत्तिका लागि भागवतको कथा नै उत्तम साधन हो। कुनै समय व्यासजी मोहमा परेर चिन्तित भएको बेला तिमीले नै चतुश्लोकीका रूपमा अहमेव समेवाग्रे
नान्यद्य सदसत् परम। इस प्रकार चतुश्लोकी का रूपमा जो 4 श्लोकमा व्यासलाई भागवत सुनाएर चिन्ता हरण गरेका थियो, सो कुरा बिर्सेर हे नारद किन चिन्ता गर्दै हुनुहुन्छ, किन चिन्तित हुनुभएको छ? ज्ञान वैराग्य र भक्तिको कष्ट निवृत्तिको सङ्कल्प गरेर भागवतको यदि अनुष्ठान गरियो भने ज्ञान वैराग्यको कष्ट निवृत्ति हुन्छ र नारद हजुरको प्रतिज्ञा पनि पुरा हुन्छ। सम्पूर्ण वेद आदि शास्त्रको सार भागवत श्रवण गर्नुलाई नै सत्कर्म भनिन्छ। अब नारद अगाडि भन्नुहुन्छ, हे 4 कुमार, जहाँबाट भागवत निकालियो, भागवत जहाँ जहाँबाट टिपन टापन पारेर भागवतको मैले उपदेश गरेँ, त्यो भागवत जहाँबाट निकालिएका शास्त्र चाहिँ सत्कर्म नहुने, अनि तिनै शास्त्रबाट निकालेको भागवत चाहिँ उसो भए कसरी सत्कर्म हो? प्रश्न त स्वाभाविक हो। स्रोत चाहिँ सत्कर्म नहुने, भागवत चाहिँ कसरी सत्कर्म भयो? यहाँ कुमारजीले बडो गजबको उदाहरण दिनुहुन्छ। आँपको रुखमा जरादेखि टुप्पोसम्म रस त भरिएको हुन्छ, तर त्यो रस भरिएको जरा, रस भरिएको डाँठ, रस भरिएको हाँगा बिगा अनि रस भरिएका पात पान गर्दा त्यो आँपको रस प्राप्त हुँदैन, त्यो आँपको फल प्राप्त हुँदैन, त्यो आँपको फलको जो रस छ, स्वाद छ, त्यो प्राप्त हुँदैन। तर त्यही रस नै जब सारको रूपमा पाकेको फलमा पुग्छ, त्यसले सुस्वादु बनेर सबैलाई आनन्दित दिन्छ। दुधमा घिउ भए पनि घिउको स्वाद त आउँदैन नि, तर त्यही दुधलाई दही जमाएर मथेर जो घिउ निकालिन्छ, त्यो घिउ देवताहरूका लागि पनि स्वादवर्धक बन्छ। यज्ञमा घिउ चाहिन्छ। त्यसै गरी वेदोपनिषदां साराज जाता भागवती कथा अत्युत्तमा ततो भाति पृथक भूता फलाकृति। वेदोपनिषदां साराज जाता भगवती कथा, भागवत को कथा संपूर्ण वेदादि शास्त्र को सारभूत स्वरूप हो। त्यही वस्तुबाट बनेको भए पनि दूधभन्दा घिउ भिन्न र बुद्धिवर्धक शरीरवर्धक हुन्छ। त्यसै गरी सम्पूर्ण शास्त्रको सार रूप निकालिएको भए पनि भागवत तिनीहरू भन्दा भिन्न र बढी फलदायी हुन्छ। जसरी त्यही वृक्षको फल स्वरूप आँपको वृक्ष बन्छ र त्यसले जो स्वाद प्रदान गर्छ, त्यही आँपको हाँगा बिगा रुख जरा आदि टोक्नाले प्राप्त हुँदैन। वेदव्यासले दुखी जीवात्माको मुक्तिका लागि भनेर भागवत रचना गर्नुभयो। भक्ति ज्ञान वैराग्यको दुःख निवृत्तिका लागि भागवत सुन्नै पर्छ। तब नारद भन्नुहुन्छ, भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै अज्ञान हेतु कृतमोहम् अंधकार नाशं विदाय हि तदोदयते विवेक। तद उदयते विवेक। भाग्यो उदयन, भाग्य उदय भए पछाडि बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै अज्ञान हेतु कृतं मोह अंधकार नाशम विदाय ही तदोदय विवेक। तद उदय विवेक। अनेकों जन्म को पुण्य को भाग्य को भाग्योदयन, भाग्य को उदय भए पछाडि बहुजन्म समर्जितेन, बहुजन्म को पुण्य अनि भाग्य उदय, भाग्योदयन भाग्य उदय भए पछाडि सत्संगमं च सत्संग प्राप्त हुन्छ व्यक्तिलाई। र त्यो सत्संगको प्रभावले आफू भित्र भएको अज्ञान रूपी जो अंधकार, मोह र अंधकार नाश भएर जान्छ र विधाय हि तद उदय विवेक। विद्या प्राप्त गर्छन् र जो विद्याले तद
उदय विवेक, विवेक उदय हुन्छ। त्यस्ता व्यक्ति विवेकी पुरुषलाई भगवत कृपा प्राप्त हुन्छ, भक्तिको कृपा प्राप्त हुन्छ र भक्ति प्राप्त हुन्छ। यस प्रकार वर्णन गर्दै नारद सनकादिलाई आज्ञा गर्नुहुन्छ, निवेदन गर्नुहुन्छ, हे प्रभु ज्ञान यज्ञम करिष्यामि, ज्ञान यज्ञम करिष्यामि शुकशास्त्र कथोज्ज्वलम भक्ति ज्ञान विरागणाम स्थापनार्थम प्रयत्नतः। हे सनकादि, हे ऋषिगण हो, हे प्रभु, यहाँ भन्नुहुन्छ ज्ञान वैराग्यलाई जगाएर जन जनमा भक्तिको प्रचार गराउन अब म ज्ञान यज्ञम करिष्यामि, ज्ञान यज्ञ गर्न चाहन्छु। के को त शुक शास्त्र कथोज्ज्वलम, यो शुक शास्त्रको श्रीमद् भागवत रूपी महाग्रन्थको महापुराणको शुक शास्त्रको र भक्ति ज्ञान विरागणानां स्थापनार्थं प्रयत्नतः। हे प्रभु, मैले गएर ज्ञान र वैराग्यलाई जगाएर जन जनमा भक्तिको प्रचार गराउन, भागवत आदिको कथा गराउन चाहन्छु। यो यज्ञ मैले कहाँ गरौँ, कसरी गराउँ, कति दिनको गराउँ भन्दाखेरि कुमार आज्ञा गर्नुहुन्छ सनकादि चतुष्कुमारहरूबाट, हे नारद गङ्गाद्वारम, हरिद्वारमा, गङ्गाद्वार भनेको हरिद्वारमा आनन्द नाम गरेको घाट छ। अब उत्तर पूर्व पश्चिम सबैतिरबाट जम्मा हुनेहरूलाई, बद्रिकाश्रमतिरबाट झर्ने सनकादि ऋषिलाई पनि हरिद्वार बिच पर्यो, वृन्दावनतिरबाट उकालो चढ्नेलाई पनि हरिद्वार बिचमा पर्यो र अलि फराक ठाउँ पनि भयो, फराकिलो ठाउँ पनि चाहियो धेरै भक्तहरू बसेर सुन्नलाई। यसकारण गङ्गाद्वारम, गङ्गाको द्वार हरिद्वारमा आनन्द नाम गरेको घाटमा देवता ऋषि मुनि तथा सिद्धहरूको तपस्थली, सोही ठाउँमा भागवतको आयोजना गर्ने निर्णय भयो। कथाको प्रभावले ज्ञान र वैराग्य तरुण हुनेछन् भने भक्तिको कष्ट निवारण हुनेछ। कुमारहरूको सल्लाह अनुसार भागवत गराउने उद्देश्यले नारद अब निवेदन गर्नुहुन्छ, प्रभु भागवत सुनाउनुहोस्, भागवत सुनाउनुहोस् भनी अनुरोध गरे। प्रभु भागवतको यो प्रसङ्ग हजुरहरूले श्रवण गराउनुहोस्। हुन्छ भनेर सनकादिलाई सँगै लिएर नारद हरिद्वार आउनु भयो र गङ्गा किनारमा कथाको तयारी भयो। कथाको तयारी भए पछाडि नारद आबु कर्ता भनेर मुख्य वक्ताका रूपमा कुमार ऋषिहरूलाई वर्ण गरेर भक्ति ज्ञान वैराग्यको कष्ट निवृत्तिको सङ्कल्प गरेर कथा प्रारम्भ भयो हरिद्वारमा।